हाई एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। आजको यस भिडियोमा नेपालमा किन पाइँदैन भने जति इन्टरनेट स्पिड भन्ने बारेमा कुरा गर्न गइरहेको छु। साथीहरू, इन्टरनेट बिना हामीले प्रयोग गर्ने यिनी इलेक्ट्रोनिक डिभाइसहरू एउटा डिब्बा मात्रै हुन् जसको कुनै काम छैन र अहिलेको समयमा हामी इन्टरनेट नचलाउने भनेको यी डिभाइसहरू चार्ज गर्दा मात्रै हो। अरू बेला हामी नन स्टप चलाइरहेकै हुन्छौँ प्राय जसो। कहिले सोशल मिडिया प्रयोग गर्न होस्, घरमै बसेर काम गर्न किन नहोस्, यस्तो अवस्थामा हामी यी डिभाइसहरूको प्रयोग गर्छौँ जसमा इन्टरनेटको महत्त्वपूर्ण भूमिका हुन्छ। आजको यस भिडियोमा रहेर नेपालमा किन पाइँदैन भने जति इन्टरनेट स्पिड भन्ने विषयमा केही पोइन्ट बाई पोइन्ट छलफल गर्न गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। सो साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, नेपालमा इन्टरनेटको गति ज्यादै कमजोर छ। ग्राहकसँग सम्झौता गरे जतिको इन्टरनेटको गति दिन सेवा प्रदायकहरू असफल छन्। इन्टरनेट चलाउँदा ब्राउजर फनी घुमेपछि ग्राहकले सेवा प्रदायकसम्म गुनासो त राख्छन् तर समाधान भने पाइहाल्दैनन्। आफूले भने जति इन्टरनेटको स्पिड पाउनु ग्राहकको अधिकार हो, तर यसमा सेवा प्रदायकले भने धीमा गतिको इन्टरनेट सेवा दिने कम्पनीलाई कारबाही गर्न सकेको छैन। त्यसो त यसमा इन्टरनेट सेवा प्रदायक कम्पनीका पनि आफ्नै तर्क छन्। बेला बेलामा सेवा प्रदायकहरू इन्टरनेटको गति ढिलो हुनुमा विभिन्न दाबीहरू गर्दै आएका छन्। यसै अन्तर्गत आज म केही कारणहरू उल्लेख गर्न गइरहेको छु जुन कारणले गर्दा हामीले भने जति इन्टरनेट स्पिड प्रयोग गर्न पाउँदैनौँ। कारण नम्बर 1, नेपालका आइएसपीहरूसँग एडभान्स टेक्नोलोजी नहुनु। साथीहरू, हामीलाई थाहा नै छ इन्डियाले केही समय अघि टिकटक ब्यान गरेको थियो। त्यसपछि टिकटकले आफ्नो प्रोटोकल चेन्ज गरेर HTTPबाट HTTPS बनाएको छ, जुन परिवर्तनले नेपालका आइएसपीहरूलाई एकदमै गाह्रो परिरहेको छ। कारण नम्बर 2, इन्टरनेट सेवा प्रदायकहरूले चर्को प्रतिस्पर्धाका कारण आफूसँग भएको क्षमताभन्दा धेरै MBPS दिन्छु भनेर त्यो सेवा उपलब्ध गराउन नसक्नु। कारण नम्बर 3, इन्टरनेटको खपत धेरै बढे पनि त्यसलाई व्यवस्थापन गर्न पूर्वाधार र उपकरणको लागि विदेशीको भर पर्नुपर्ने र भारतबाट खरिद गर्नुपर्ने भएकाले जसले गर्दा भारतमा थोरै समस्या आए पनि त्यसको प्रभाव नेपालमा परिहाल्दछ। सँगै भारतका टाटा, एयरटेल लगायतका कम्पनीमा समस्या आउँदा पनि नेपालमा समस्या आउने गर्दछ र इन्टरनेट स्लो हुने गर्दछ। कारण नम्बर 4, कुनै सेवा क्षमताभन्दा धेरै प्रयोग हुँदा र उपभोक्ताले प्रयोग गर्ने डिभाइसको गुणस्तर लगायतका कारणले पनि इन्टरनेट स्लो हुन सक्दछ। कारण नम्बर 5, कुनै बेला फेसबुक, युट्युब, टिकटक लगायतका प्लेटफर्ममा समस्या आएको हुन सक्छ। त्यस्तो बेलामा नेपालका आइएसपीहरूले केही गर्न सक्दैनन् जसले गर्दा इन्टरनेट स्लो हुन्छ। अब कुरा गरौँ यी सबै समस्याको समाधान कसरी हुन सक्दछ भन्दा ठुला प्लेटफर्मका सर्भर र एक्सचेन्ज नेपालमा राख्न सक्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ प्रतिस्पर्धाको नाममा इन्टरनेट सेवा प्रदायक बीच हुने अस्वस्थ प्रतिस्पर्धाका कारण पनि ग्राहकको गुणस्तरीय इन्टरनेट नपाएको हुन सक्दछ र इन्टरनेट सेवा प्रदायक बीच हुने अस्वस्थ प्रतिस्पर्धाले कम गर्न सके यो समस्याको समाधान केही हदसम्म हुन सक्दछ। यसैसँगै अब भिडियोको अन्त्यमा आइसकेको छु। यो भिडियोसँग सम्बन्धित तपाईँले आफ्नो मनमा लागेका विचारहरू कमेन्ट सेक्सनमा राख्नु होला। कसरी इन्टरनेटको गतिलाई चाहिँ फास्ट बनाउन सकिन्छ र यसमा सरकारको अनि हामी प्रयोगकर्ताको अनि इन्टरनेट सेवा प्रदायकको भूमिका के रहन सक्छ भन्ने विषयमा तपाईँ कमेन्ट गर्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।